दर्शकबिन नमस्कार, कार्यक्रम तमसुमा ज्योतिर्गमयको अर्को यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हुन त जो अतिथि आज हामीले निमन्त्रणा गरेका छौँ उहाँ अपरिचित पात्र होइन, करिब करिब राजनीतिभित्रका पनि त्यस्ता दुर्लभ पात्र हो जो जुनसुकै राजनैतिक दलका पनि सर्वप्रिय पात्र हुनुहुन्छ। एक प्रकारले राजनीतिक सेलिब्रिटी भन्दा पनि अतिशयोक्ति हुँदैन। लालबाबु पण्डित, उहाँका सयौँ अन्तर्वार्ताहरू हेरियो होला, पढियो होला, सुनियो होला, तर उहाँलाई पृथक रूपमा भन्दा पनि उहाँको त्यो व्यक्तित्वलाई, उहाँको हुर्काईलाई, उहाँको सङ्कल्पलाई अलिक गहिरो रूपमा बुझ्ने प्रचेष्टा गर्दैछौँ आजको तमसोमा ज्योतिर्गमय मार्फत। नाम जस्तै, पण्डितजी स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँसँग धेरैवटा पहिचान जोडिन्छन्। तपाईँलाई चिन्ने बित्तिकै सामान्य प्रशासन मन्त्रीको हैसियत एउटा पानी ढलो बन्यो। त्यसभन्दा अगाडि पनि तपाईँ 48 सालमा मोरङबाटै प्रत्यक्ष निर्वाचित हुनुहुन्थ्यो, 56 सालमा प्रत्यक्ष निर्वाचित हुनुहुन्थ्यो, धेरै कम मान्छेलाई मात्रै थाहा छ। सामान्य प्रशासन मन्त्री भएर डिबिपिआर सरकारी कर्मचारीलाई निषेध गर्ने त्यो तपाईँको अभियानबाट मात्रै मान्छेले चिने। कतिपयले तपाईँ साइकल प्रेमीका रूपमा चिन्छन् राजनीतिमा, एउटा साधकी नेताका रूपमा। कतिपयले पछिल्लो यही चुनावमा पनि डाक्टर शेखर कोइराला जस्तो भीमकाय नेपाली कङ्ग्रेसको नेतालाई हराएको, त्यो पनि कङ्ग्रेसकै गढबाट भन्ने रूपमा चिन्छन्। अझ चुनावमा तपाईँलाई दिएको खर्च 25 लाखसम्म खर्च गर्ने व्यवस्थाको इतर तपाईँले जम्मा जम्मी 13,16,168 रुपियाँ मात्रै खर्च गरेर भनेर त्यो प्रशंसा पनि तपाईँसँग जोडिन्छ। व्यक्तिका धेरै पाटाहरू हुन्छन्। तपाईँ मजदुर आन्दोलनबाट पनि अगाडि बढ्नुभयो, आफूलाई चाहिँ कसरी चिनाउन मन लाग्छ पण्डितजी? अब समाज परिवर्तनको निम्ति धेरै गर्न नसके पनि थोरै भए पनि सकारात्मक काम गर्ने, नकारात्मक काम गर्दै नगर्ने एकजना असल नागरिकको रूपमा बुझिदिए पुग्छ मलाई, त्यति म ठान्छु। नागरिक त्यति बेला मात्रै राजनीतिमा उक्लिन सक्छ, उक्लिन पाउँछ। त्यस पछाडि त्यो यदि राजनीति फोहोर छ, प्रणाली फोहोर छ भने त्यो फोहोरलाई सफा गर्ने ठाउँमा पुग्छ। त्यहाँ पुग्नलाई नागरिकभन्दा अलिक बढी त हुनु पऱ्यो नि, त्यो नागरिकको पनि नेतृत्व गर्ने नेतासम्म उक्लिनु पऱ्यो नि। अब म चाहिँ पहिला नागरिक हुँ, त्यसपछि समाज परिवर्तन गर्नको निम्ति राष्ट्रलाई शिरमा राखेर नेपाल र नेपालीको निम्ति निरन्तर सकारात्मक सोचको साथ पहिलो पाइला आफूले चालेर अगाडि बढ्ने, जस्तो सुकै कठिन सङ्घर्षमा पनि पछाडि नहट्ने, निराश नहुने र सधैँ आशावादी भइराख्ने आफूलाई व्यक्तिको रूपमा म चिनाउन चाहन्छु। पण्डितजीलाई साङ्गोपाङ्गो रूपमा चिन्न त तपाईँको आत्मकथा सिंह दरबार बदल्ने सङ्घर्षमा लालबाबु पण्डित, जो भर्खरै प्रकाशित भएर पहिलो संस्करण त बिकिनिसक्यो, त्यसबाट धेरैले चिन्छन्। सबै पाठक पनि हुँदैनन्, सबै पाठकको भूमिकामा त्यो पुस्तक ग्रहण गर्न योग्य पनि हुँदैनन्, सबै साक्षर नहुन पनि सक्छन्, सबैलाई त्यो पुस्तक उपलब्ध नहुन पनि सक्छ, अथवा यो अन्तर्वार्ताले त्यो पुस्तकसम्म डोरिन अभिप्रेरित पनि गर्न सक्छ। तपाईँको हुर्काईबाटै जाउँ होला। हुन्छ, तपाईँको भन्ने निकै कमलाई सामान्य प्रशासन मन्त्री पछाडि मात्रै चिनिया छन् नि, त्यो त हो नि। हो, म 2015 सालमा मङ्सिर 19 गते सर्लाही जिल्लाको धनगढा गाउँ विकास समितिमा जन्मेको हुँ र शिशु कक्षासम्म म आफ्नै गाउँमा पढ्या हुँ। त्यसपछि मेरो दाई जागिरमा तानसेन पाल्पामा हुनुहुन्थ्यो र म 2025 सालमा चाहिँ तानसेन पाल्पा म बच्चामा दाइले मलाई कतै त 31 साल तपाईँ गएको भन्ने पढिन्थ्यो त। 31 सालमा मैले एसएलसी पास गरेको हो, पाल्पाबाटै गर्नुभयो? हो, पाल्पाबाटै गरेको हुँ। र त्यतिखेर नेपाल भएर जाने बाटो नभएकोले गर्दा इन्डिया भएर अनि गोरखपुर हुँदै नौतनमा भएर भैरवा भुटबल हुँदै म तानसेन पुगेको थिएँ। त्यतिखेर
बाटोमा म पहिलो चोटि पहाडमा जाँदै थिएँ र बाटो पनि उ नभएकोले गर्दा पुल नबनेकोले गर्दाखेरि केही ठाउँमा मलाई डोकोमा राखेर भारी भरियाले मलाई तारेको पनि मलाई सम्झना भनेको कहिले जङ्गार नतरेका कारणले कहिले पहाड नउक्लेका कारणले अप्ठ्यारो लागेर कि किन हो अप्ठ्यारो लागेर र अब पहिलोचोटि बच्चामा जाँदैछु त्यतिखेर दाई भाउजू र म तिनजना चाहिँ गयौँ र पाल्पामा मैले चाहिँ एक वर्ष एक क्लासदेखि पाँच क्लाससम्मको किताब घरमा ल्याएर अनि दाईले नै मलाई पढाएर पछि म 2026 सालमा पाल्पाको तानसेनको पद्म पब्लिक बहुद्देशीय हाई स्कुलमा एकैचोटि छ क्लासमा जाँच दिएर पास गरेर भर्ना भएँ र त्यसपछि लगातार मैले पढ्दै गएर 2031 सालमा त्यहीँबाट एसएलसी पास गरेँ। बडा रोचक रहेछ। तपाईँ 15 सालमा जन्मिएको, तपाईँ तानसेन जाँदा त 10 वर्ष पुगिसक्नु भएको थियो, शिशु कक्षा मात्रै पढ्नु भएको थियो, त्यस पछाडि फेरि एक कक्षामा अथवा दुई कक्षामा जान त उमेरका कारणले पनि अप्ठ्यारो लाग्ने, अनि त्यो मेधावीपन तपाईँभित्र त्यो सिक्ने एउटा हुटुटी भएका कारणले तपाईँले घरमै एकै वर्षमा पाँच कक्षा त बराबरको चाहिँ अध्यापन सक्नुभयो। हो, म शिशु क्लास पढ्दाखेरि मेरो साथमा हुने केही विद्यार्थीहरू त्यतिखेर अहिले जस्तो सानै उमेरदेखि पढाउने थिएन, पढ्ने पनि थिएन, केहीको जुँगा समेत आइसकेको मेरो चाहिँ क्लासका साथीहरू थिए। ए, शिशुमै पनि? शिशुमै पनि। र त्यतिखेर हामीले पढ्दा, मैले पढ्दा, गाउँमा पढ्दा हाम्रो घरमा मट्टी तेलको प्रवेश थिएन, अनि खाने तेलमा माटोको दियोमा सलेदोले बालेर अनि पर्याउ। मट्टी तेल प्रवेश थिएन भन्नाले मट्टी तेल पुगिसकेको थिएन त्यो गाउँटोलमा? गाउँटोलमा पुगेको थियो, तर हाम्रो आफ्नो घरको देउताले चाहिँ मट्टी तेल हाम्रो घरमा प्रवेश गर्न हुँदैन भनेको हुनाले गर्दाखेरि मैले चाहिँ मट्टी तेल चाहिँ प्रयोग गर्न पाइनँ। म पाल्पा आइसकेपछि मात्रै लालटेन बालेर अनि चाहिँ पढ्ने चाहिँ मौका पाएँ। र प्रसङ्ग आइहाल्यो, म त्यो पाल्पामा आउनुभन्दा अगाडि हो, र त्यतिखेर म गाउँमा हुँदाखेरि ट्याब्लेट जस्तो मसी आउँथ्यो र त्यो ट्याब्लेटलाई फोरेर अनि चाहिँ मसी बनाएर अनि बाँसको कलम बनाएर चोप्दै अनि अक्षर लेख्दै लेख्दै त्यहाँदेखि पढ्न सुरु गरेँ। घरेलु पेसा चाहिँ के थियो? घरमा पारिवारिक पृष्ठभूमि चाहिँ? मेरो पारिवारिक पृष्ठभूमि चाहिँ अब एक किसिमले भन्ने हो भने निम्न वर्गीय किसान परिवार नै हो। मेरो बुवा आमा किसान नै हो। पेसाले त काठमाडौँतिर प्रजापति भने जस्तो, पहाडतिर मधेसतिर कुमाल भने जस्तो, त्यही अल्पसङ्ख्यक जनजाति समुदायको हुनुहुन्छ तपाईँ। हो हो, त्यो पेसा चाहिँ मेरो चाहिँ धेरै पहिला नै त्यो पेसा मेरो परिवारमा अँगालेको देखिँदैन। मेरो बाजेको बेलामा पनि अँगालेको देखिँदैन, त्यस कारणले खेती नै हो। र पछि म चाहिँ पढ्न दाईसँग आएपछि, दाई सरकारी जागिरै हुनुभएकोले गर्दा उहाँ चाहिँ इन्जिनियर हुनुहुन्थ्यो, अहिले रिटायर हुनुभएको छ, दाईसँगै बसेर पढ्यो। त्यही सिको गर्दै 31 सालमा एसएलसी पास गरेर काठमाडौँ थापाथली इन्जिनियरिङ कलेजमा तपाईँ पनि प्रवेश गर्नु? हो हो हो, मेरो पहिलो पढ्ने इच्छा थियो मेडिकल लाइन थियो, तर मैले चाहिँ त्यतिखेर नेपालमा हेल्थ असिस्टेन्टभन्दा बढीको पढाइ थिएन र मैले महाराजगञ्ज क्याम्पसमा चाहिँ पहिलो मैले चाहिँ प्रवेशको निम्ति दिएँ, तर त्यतिखेर मलाई चाहिँ प्रवेश गर्नको निम्ति लिखित पास गरेपछि मौखिक पनि परीक्षा हुन्थ्यो र त्यतिखेर चाहिँ पाँचजना डाक्टरहरूले चाहिँ मौखिक परीक्षा लिने भनेर र महाराजगञ्ज क्याम्पसमा गएँ र मैले चाहिँ कोठामा इन्टरभ्यू दिन प्रवेश गर्न साथ डाक्टरहरूले हेरेर मलाई लाई के भने भने अरू कुनै प्रश्न गरेनन्, भाइ धेरै पुड्को रहेछ, त्यस कारणले
डाक्टर पढ्न मिल्दैन भनेर मलाई चाहिँ कुनै तर्क पठाइदिए। त्यतिखेर मैले बुझिनँ, म पनि अब अहिलेको अवस्था भएको भए त अलग प्रश्न तर त्यतिखेर मलाई चाहिँ त्यसरी गरिएको हुनाले गर्दाखेरि मैले पनि के ठाने भने सायद होला कि भनेर लाग्यो। अनि पछि म चाहिँ इन्जिनियरिङमा आएँ र इन्जिनियरिङमा चाहिँ मैले मेरो एसएलसीको बेस भन्ने हो भने बायोलोजी लिएर मैले कृषि लिएर अगाडि बढेको थिएँ र त्यस कारणले गर्दा मेरो अप्सनल म्याथमेटिक मैले लिएन। तर इन्जिनियरिङमा आइसकेपछि फर्स्ट क्लासै लिँदाखेरि चाहिँ मलाई भनिएको थियो, जसले अप्सनल म्याथमेटिक लिए छैन इन्जिनियरिङ पढ्छु भनेर कल्पना नगरे पनि हुन्छ, पास गर्न धेरै गाह्रो हुन्छ भने। तर म चाहिँ लगातार अप्सनल म्याथमेटिक नलिए पनि त्यतिखेर पछि चाहिँ मैले रिकभर गरेर लगातार समयमै चाहिँ इन्जिनियरिङ पनि पास गरेँ। इन्जिनियरिङ नै गर्नुभयो कि ओभरसियर मात्रै गर्नुभयो? त्यतिखेर नेपालमा इन्जिनियरिङको सबभन्दा माथिल्लो भनेको सर्टिफिकेट लेभल नै थियो, आइई नै थियो, हो हो, इन्टरमिडिएट अफ इन्जिनियरिङ हो हो, त्यही थियो र मैले पनि त्यही नै गरेको हुँ है। अब अहिले पनि त्यो लेभलको गरेकोलाई इन्जिनियर जुनियर इन्जिनियर नै भन्छन्, तर त्यतिखेर त्योभन्दा बढी पढ्नको लागि त विदेशै जानुपर्ने भएकोले गर्दाखेरि म विदेश गइनँ र पढेर अनि म चाहिँ सर्भिसमा गएँ। तुरुन्तै तपाईँ जे विषयमा पढ्नुभयो, जसको विशेषज्ञ हुनुभयो, त्यस पछाडि बालाजु यन्त्रशालामा जागिर खानुभयो होइन? बालाजु यन्त्रशालामा जागिर खाए, जागिर मात्रै होइन त्यस पछाडि त राजनीतिको हुटुटी तपाईँमा हुर्किसकेको थियो। हो, म बालाजुमा गइसकेपछि मलाई दुईवटा कुराले चाहिँ प्रभावित बनाएको थियो। एउटा, त्यतिखेर सर्टिफिकेट हेर्न साथ जागिर दिन्थ्यो किनभने इन्जिनियरिङ पढेको मान्छे नै भेटिँदैन थियो, त्यस कारणले म जागिरमा चाहिँ गएँ र तुरुन्तै जहाँ सर्टिफिकेट देखाए पनि जागिर पाइहाल्ने एउटा स्थिति थियो। जागिर खाइसकेपछि त्यतिखेर चाहिँ बालाजी यन्त्रशालाको जेनरल म्यानेजर चाहिँ एकजना जङ्गबहादुर राणा थरको व्यक्ति हुन्, जबरा उहाँले एक हप्तापछि चाहिँ मलाई चाहिँ तपाईँ छोडिदिनुहोस् भनेर भने, र त्यो मेरो मनभित्र के भयो भने मलाई हेपेर भनियो भनेर चाहिँ लाग्यो, कामको कुराले होइन हेपेर भनियो भने हो। त्यही बिचमा एक दिन म डेडामा बसिरहेकै बेलामा चाहिँ म बसेकै ठाउँमा तरकारी बेच्ने कोही आएको थियो, तराई कम्युनिटीको मान्छे, अनि चाहिँ को छ भनेर सोद्धाखेरि मनुमखु मर्सिया ख भनेपछि, अनि एकजना चेलीले सायद त्यतिखेर नौ क्लास पढ्थेन होला ती चेली चाहिँ मनुमखु मर्सिया ख भनिसकेपछि म अलिअलि नेवारी पनि बुझ्थेँ है, थोरै फर्काउँथेँ पनि, त्यो बुझिसकेपछि मैले पक्रेर कुटेर बाबुआमाको सामु लगेँ र यिनले यो शब्द भनेको हुनाले गर्दा मैले कुटेको हुँ, अब भनिदिनुहोस् तपाईँले यो शब्द कहिले नभन्न भनेर भनेपछि, अनि चाहिँ उहाँको बाबुआमाले पनि मलाई एकदम माया गर्ने, अनि तपाईँले मात्रै बेहोरेको नियति होइन, यो त थुप्रै काठमाडौँमा आउने यो अघिल्लो पुस्ता अघिल्लो पुस्ताले बेहोरेको त, त्यसपछि चाहिँ ती चेलीलाई चाहिँ अब नभन्नु है फेरि कुट्छन् भनेर भनेपछि, डर मात्रै होइन आत्मसम्मानको कुरा हो भन्ने त्यो जाग्नु पर्यो। हो, त मैले त्यतिखेर चाहिँ मैले राजनीति चाहिँ के हो भनेर मैले गरेकै थिएन, बुझेकै थिइनँ। र 2028 सालमा मैले चाहिँ जुन बेला म पाल्पामा म पढ्दै थिएँ, आठमा सायद पढ्दै थिएँ, त्यतिखेरै एक दिन जुलुस भएको थियो। अब मलाई धेरै सम्झना छैन, तर एउटा कुराको मात्रै सम्झना छ कि त्यो जुलुसमा अरू नारा के लाए थाहा छैन, तर राधिकापुरको बाटो चाहिन्छ भनेर चाहिँ नारा लागेको 2028 सालको मलाई त्यो सम्झना छ। त्यो भनेको यो बङ्गलादेशको यो काकर भिट्टावाला जुन बङ्गलादेशको पोइन्ट छ नि भन्सार पोइन्ट फुलबारी नाका, त्यो बाटो चाहिन्छ भनेर नारा लागेको 28 सालमा त्यो पहिलो जुलुस म गएको आफूले बुझ्दै नबुझिकन। त्यो किन त्यस्तो लाग्यो होला भने भर्खरै नाकाबन्दी बेहोरेको थियो 27 सालमा, हो हो हो, अनि त्यो राजनीतिक चेतना भएका विद्यार्थीहरूलाई त्यो त्यति बेलै त्यसप्रति आकर्षण जाग्यो भने त भारतमा मात्रै निर्भर भनेर, किनभने चिनमा त खुलिसकेका थिएन बाटो, हो खुले थिएन। मलाई त्यतिखेर अरू धेरै केही थाहै थिएन है, केही थाहा थिएन,
पछि म चाहिँ कलेजमा पढ्दाखेरि 2033 सालतिर हुनुपर्छ कि म थापथाली पढ्ने अनि सर्वोच्च अदालत त्यही थियो अनि त्यतिखेर चाहिँ आज चाहिँ बिपी कोइरालालाई ल्याउँदैछ जो कि राष्ट्रघाती हो भनेर चाहिँ विद्यार्थीहरूमा त्यस्तो भनेर प्रचार थियो र संयोग हामी त्यसैको सेरोफेरो हो हो राष्ट्रिय मेलमिलाप दिवसकै सेरोफेरोमा संवाद गरिरहेको छ हिजो मात्र हामीले राष्ट्रिय मेलमिलाप दिवस हो 33 सालमा म थापथली क्याम्पसमा भएको बेलामा मलाई राजनीति केही पनि म बुझ्दिन थिएँ अनि त्यसपछि सर्वोच्च अदालत आएँ र सर्वोच्च अदालत आएपछि आज अनुहार हेर्न पाइन्छ कस्तो हो भनेर चाहिँ हेर्न पाइन्छ भनेर आएको बेलामा त्यो दिन भिड बढी भयो भनेर चाहिँ बिपी कोइरालालाई ल्याइएको थिएन है ल्याइएन है त्यसपछि त्यो कुरा त्यत्तिकै सेलाएर गएको थियो तपाईँले यी तानाबुना के बुन्दै हुनुहुन्छ भने तपाईँमा राजनीतिको चस्को किन पस्यो र समाज परिवर्तनको एउटा मसिया हुँ भन्ने किन लाग्यो भन्ने तपाईँले सन्दर्भ जोड्दै हुनुहुन्छ एउटा त फुलबारी नाकाको कुरा अर्को बिपी कोइरालालाई राष्ट्रिय मेलमिलापकै दिनमा नेपाल ल्याइरहँदाखेरि कस्तो रहेछ त्यो राजद्रोही भन्ने आरोप लागेको पात्र मैले यो सबै भनेको अननोनमा हो नबुझिकन तर झिल्काहरू आएकै यी सबै हो त्यो नबुझिकन तर त्यहाँ त्यहाँ पुगेको मलाई सम्झना मात्रै त्यसपछि जब म चाहिँ यहाँ बालाजुमा थिएँ अनि त्यहाँ मजदुरहरू बिचमा चाहिँ कुरा भयो अनि मलाई चाहिँ त्यतिखेर एउटा निक्लेर जा भन्ने छ अर्कोतिर हेपिएको यस्तो शब्द छ भनेपछि योमा परिवर्तनको निम्ति के गर्नुपर्छ भनेपछि शक्ति चाहिन्छ त्यो पनि सङ्गठित शक्ति सङ्गठित शक्ति चाहिन्छ भनेर म भित्र स्वतस्फूर्त रूपमा आयो सङ्गठित शक्ति चाहिन्छ भनेर म भित्र स्वतस्फूर्त रूपमा आयो र स्वतस्फूर्त रूपमा आइसकेपछि अनि म चाहिँ आफू काम गर्ने ठाउँमा सङ्गठन नभए पनि सङ्गठनिक रूपहरू यसो चाहिँ तयार गर्दै गए र पछि तपाईँ कहाँ त्यस्तो तयार मात्रै गर्नुभयो र त्यसको त्यो बालाजु यन्त्रशालामा ट्रेड युनियन मात्रै खोल्नु भएन त्यसको संस्थापक सभापति नै हो म सभा संस्थापक सभापति नै भएँ र भोटिङबाट 85% भोट मलाई सुरुमा तदर्श समिति पनि बनाइएन सिधै भोटमै गइयो होइन त्यतिखेर चाहिँ अब मजदुर सङ्गठन खोल्नुपर्छ को नेता हुने भन्ने कुरासँग जोडिएर अनि मेरो कोठामै चाहिँ एउटा स्वतन्त्र मजदुर युनियन नेपाल स्वतन्त्र मजदुर युनियन खोलौँ भन्ने भयो साथीहरूसँग बसेर खोलियो र जसको अहिले विकसित रूप जिफन्ड छ जिफन्डको त संस्थापक नै हो नि तपाईँ हो संस्थापकै हो त्यस कारणले गर्दाखेरि त्यसरी भयो र पछि जब शक्तिमा सभापति भएँ र विभिन्न ठाउँमा पनि विस्तार हुँदै गयो र त्यसपछि पहिलो मेरो चाहिँ ती जबरा जलाई मलाई जसले मलाई निकाल्न भनेको थिए हट्न भनेको थिए तिनलाई मैले हटाएँ तिनी छोडेर गए है अनि त्यो त बैगुनीलाई गुनले मार्नुपर्ने अनि हटाइदिनु भएछ त होइन होइन तीव्र सङ्घर्ष बढेर गयो र पछि चाहिँ उनी आफै हटे ए आफै हटे हाम्रो सङ्घर्षको अगाडि उनको केही गलेन भन्नु पर्यो नि त हटाइदिनु भन्दा त के मजा भयो त्यो शक्तिको दुरुपयोग हो नि मलाई कमजोर जुन ठानिएको थियो नि त्यो तागतको सामुन्ने चाहिँ उनी टिक्न सकेन पञ्चायती व्यवस्थामा हो त्यो पनि तपाईँ एउटा अफिसर लेभलको पात्र त हुँदै हो तर मजदुर युनियनको सभापति हो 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 तपाईँलाई त्यस्तो होचो अर्गलो त्यहाँ जागिरमा भएको 7 दिनभित्रमा त निस्कि भनेर भनिएको त्यो पनि जबरा थरको पात्रलाई तपाईँले निकालिदिनु भयो व्यवस्था छ पञ्चायती व्यवस्था हो हो व्यवस्था डराएको मान्छे हुनुहुँदो रहेछ त्यतिखेरै नै हो र त्यसपछि अब पटक पटक आन्दोलन भयो पटक पटक आन्दोलनमा म लगातार चाहिँ जेल पनि गएँ यहाँ तपाईँ 13-14 महिना त जेलै बस्नुभयो नि होइन म झन्नै झन्नै सबै गरेर भन्ने हो भने अहिले 20-21 महिना बसेँ बढी नै बसेँ तपाईँले त पछिको पनि जोड्नुभयो 61 साल हो पहिलोचोटि म जेल जाँदा मेरो जुङ्गाको रेखी आएको थिएन जेलमा गएपछि त्यो 2036 साल हो
21 वर्षमा पनि जुगा नआएको होइन होइन त्यो जुगा अलिअलि हो कि होइन हो भएकोले गर्दा पहिलो मैले ब्लेड लगाएको जेलभित्रै हो र मलाई जेलभित्र पहिलो पङ्क्तिमा स्वागत गर्न आउने व्यक्तिहरूमध्ये राधाकृष्ण मैनाली केपी ओली लगायतकै टोली हो उहाँहरू त्यतिखेर जेलमा हुनुहुन्थ्यो र जेलमा हुँदाखेरि चाहिँ अब पहिलोचोटि जेलमा परेपछि त मेरो आमा चाहिँ मैले कसैलाई नसुनाउनु भनेको थिएँ सुनाइदिएको हुनाले गर्दा मेरो आमा चाहिँ बेहोस भएर उहाँ सेलाइन पानी गाउँमा चढाउनु पर्ने स्थिति चाहिँ भएको हो है त्यो त्यो स्थिति हो अब अर्को कुरा के हो भन्दाखेरि जति जति चाहिँ समस्यासँग जुझ्दै गए जति जति चाहिँ अगाडि बढ्दै गए त्यति नै चाहिँ राजनीतिले मलाई चाहिँ गाँच्दै लिएर आयो र पछि चाहिँ एक किसिमले भन्ने हो भने म 2040 सालसम्म म काठमाडौँमा चाहिँ तात्कालीन मालेको जग बसाउने मानिसहरूमध्ये तात्कालीन माले काठमाडौँमा पनि र त्यो एरिया खास गरी बालाजु एरिया भनेको एक किसिमले भन्ने हो भने हाम्रो कमान्ड एरिया जस्तो थियो कुनै पनि कुरा पर्दाखेरि इमिडिएट हामी त्यहाँ चाहिँ समाधान गर्थ्यौँ म यति भन्न चाहन्छु 2038 सालमा अनरा सोबीको सम्मेलनको निम्ति पुलचोक क्याम्पसमा चाहिँ त्यतिखेर स्टेज बनाइएको थियो भोलिखेर सम्मेलन आजखेर राति प्रहरीले त्यो स्टेज ध्वस्त बनाइदियो धरपकड सुरु गर्यो त्यसपछि सङ्कट उत्पन्न भयो सम्मेलन कहाँ गर्ने भनेर त्यतिखेर चाहिँ हामीले नै हो ल यस्तो भएपछि के गर्ने भनेपछि हाम्रो जिम्मा भनिसकेपछि हामीले बालाजु नजिकैको एउटा सानो टोललाई एकै रातमा खाली गरेर अनि सम्मेलन त्यहाँ लगेर गऱ्यौँ कस्तो दिन पनि परेको थियो भने घोडे जात्राको दिन परेको हुनाले गर्दा जात्रामा त आवत जावत बढी हुने भएकोले गर्दा त्यसरी चाहिँ प्रतिनिधिहरूलाई लगेर अनि चाहिँ सम्मेलन प्रशासनले सुइँकै पाएन र सबभन्दा अप्ठ्यारो त्यो बेला के भएको थियो भने परिवारको मान्छेलाई माइत पठाउँदाखेरि के भनेर पठाउने गाईबस्तुलाई अरूको जिम्मा लाउँदाखेरि के भनेर गर्ने अनि एक ठाउँमा आक्रमण भएको छ भने अनि त्यहाँ पनि आक्रमण हुनसक्छ भनिसकेपछि त्यतिखेर मलाई लाग्छ म एउटा कमान्डर खुकुरी भिरेर चाहिँ म पनि हुँ बस्ने पाँच राउन्ड चाहिँ त्यो सम्मेलन स्थललाई चाहिँ खुकुरीले चाहिँ विभिन्न उल्लेख गरेर सुरक्षा प्रदान गरेका थियो र त्यतिखेरको सुरक्षाको जिम्मेवारी सम्हाल्ने कमान्डर पनि मै यत्रो कुरा त मान्छेहरूलाई थाहै थिएन एमाले भित्रका मान्छेहरूलाई थाहा थियो तपाईँ जी फन्डको संस्थागत संस्थापक कतिपयलाई त तपाईँ त्यति बेलाको इन्जिनियर हो भन्ने पनि थाहा थिएन तपाईँ बालाजु औद्योगिक क्षेत्रमा यन्त्रशालामा तपाईँ संस्थापक सभापति भन्ने पनि थाहा थिएन र अर्को थाहा नपाउने कुरा गर्दै थियो तपाईँले 44 वर्षमा मात्रै बिहे गर्नुभयो नभ्याएर कि चाहिँ अलिकति सुरु सुरुमा के लाग्यो भने बिहा गरियो भने धेरै पछि परिन्छ कि भन्ने पनि लाग्यो कामको व्यस्तताले गर्दाखेरि तर पछि पछि चाहिँ साथीहरूले चाहिँ मलाई विवाह गर्नुपर्छ भने ठुलो नेतादेखि लिएर चाहिँ धेरै प्रेसरको दशकको उत्तरार्धमा न हो तपाईँले तर एक दिन मेरो दिमागमा के भयो भने म तपाईँ 58 कि 59 सालमा 59 हो त्यो एक दिन के भयो भने म संसद भवन जानको निम्ति निस्किन खोज्दै थिएँ ड्रेस लगाइसकेको थिएँ ड्रेस लगाइसकेपछि म त्यहीँ कोटेश्वरमै बसेको थिएँ कोटेश्वरमा बसेपछि अलि पेट खराब जस्तो होला जस्तो भयो नभन्दै गएँ ड्रेस लगाइसकेर झन्नै म टोयलेट गएँ त्यसपछि लगातार गरेर 5-6 घन्टामा 40 चोटि जति म टोयलेट गएँ टोयलेट गएपछि मलाई फिल के भयो भने आज बाँचिन्न जस्तो फिल भयो फिल भएकै हो त्यसपछि म बस्ने घरपट्टि त्यहाँ बस्नुहुन्थेन साथी नै हो मैले उहाँलाई फोन गरेँ
फोन गरेर के भन्यो भने तुरुन्त औषधि लिएर आउनुहोस्, मलाई यस्तो भएको छ, खोइ मलाई त बाँचिन्छ कि बाँचिँदैन भन्ने पनि लाग्यो भनेपछि साथी बाग बजार बस्नुहुन्थ्यो, तुरुन्तै औषधि लिएर आउनुभयो र चाहिँ मलाई औषधि दिनुभयो र म धेरै कमजोर भइसकेको थिएँ। अनि पछि चाहिँ उहाँले ठिक भइसकेपछि के भन्नुभयो भने त्यतिखेर त्यो घरमा भाडाको मान्छे मात्रै बस्थे, तपाईँ अब यहाँ बस्नुभएको छ, अब म त आज म यहीँ थिएँ र तुरुन्तै आइपुगेँ, म नभएको बेला पनि हुनसक्छ, त्यस कारणले अब तपाईँ आफ्नो चाहिँ नजिकको मान्छे एक दुईजना घरमा चाहिँ राखौँ, म सब खाली गर्छु राखौँ, जसले गर्दा कुनै पनि बेला सङ्कट पर्यो भने तपाईँलाई सेवा गर्न सजिलो। ती घरबेटीले त्यस्तो मनकारी व्यवहार देखाए, हो हो, साथी नै भएकोले गर्दाखेरि देखाउनु भयो र पछि चाहिँ त्यहाँ चाहिँ लगातार चाहिँ हामी बस्यौँ। मुनि बस्दाखेरि काङ्ग्रेसको केन्द्रीय सदस्य मन्त्री हुनुभएको, अस्तिसम्म मन्त्री हुनुहुन्थ्यो, फर्मुला मन्सुर ग्राउन्ड फ्लोरमा पछि बस्नुभयो। त्यसपछि सिन्धुपाल्चोकका एमपी साथीहरू एमालेकै मैले चाहिँ ल्याएँ, एउटा फ्ल्याटमा म बस्थेँ र त्यसरी चाहिँ भएकोले गर्दा अनि त्यो घटनाले मलाई चाहिँ अब फेरि साथीहरूले के भन्यो भने अहिले त जवान हुनुहुन्छ, अहिले त अरूले साथ दिन्छन्, तर उमेर गइसकेपछि त स्याहार्ने मान्छे त बाहिरको मान्छे त कमै हुन्छ, त्यो बेलाको लागि पनि सोच्नुहोस् भनेपछि अनि त्यही बेलामा अलिअलि मन चाहिँ पलायो, ल है सङ्कटको बेलामा त ऊ हुन्छ भनेपछि अनि मैले पनि ल ठिक छ हुन्छ भनेपछि अनि साथीहरूले नै कसरी जुरो त 44 वर्षमा त्यो पनि तपाईँ 48 पनि संसद भएको, 56 पनि एउटा सामाजिक रूपमा प्रतिष्ठा भइसकेको पात्र, त्यति बेला फेरि केटी खोज्न जुर्न फेरि समस्या, साथीहरूले नै चाहिँ अब चाहिँ फलाना एक ठाउँमा हुनुहुन्छ, अब हुन त मान्य सांसद नै त्यतिखेरको ललितपुरबाट हुनुहुन्थ्यो, उहाँले चाहिँ मैले एकजना देखाएको छु भनेर भन्नुभयो, भनिसकेपछि त्यो झन्नै झन्नै देखाएको छु भन्दै उहाँ बितेको झन्नै झन्नै 2.5-3 वर्ष हुनु हुनु झन्नै लागिसकेको थियो। त्यसपछि चाहिँ एक दिन चाहिँ संसदीय दलको अफिसमा नेताहरू भएकै ठाउँमा उहाँहरूले चाहिँ बोलाउनु भयो र भन्नुभयो, नेताहरूले चाहिँ यसलाई आजै बिहा गरौँ यहीँ बिहा गरौँ भनेर चाहिँ सिंहदरबारभित्रै पनि भने, मैले त्यस्तो चाहिँ हुँदैन, पारिवारिक रूपमा पनि हुनुपर्छ भनिसकेपछि परिवारका सदस्यहरूलाई पनि भने र विधि प्रक्रिया अनुसार नै सबै कुरा र केही केही कुरा चाहिँ परम्परागत भन्दाखेरि बल्खुमा हाम्रो केन्द्रीय कार्यालय त्यहीँ थियो, मेरो चाहिँ अन्तिम भनौँ न त्यहाँ चाहिँ विवाहको सबै कुरा चाहिँ बल्खुको हलबाट। कस्तो हुने रहेछ त, राजनीतिमा समस्या हुने रहेछ कि विवाह गर्दा झन् सजिलो हुँदो रहेछ? पछि आउँदाखेरि त सहयोगी भूमिकाकै अनुभव मैले गरेको छु, साथ पाएको छु छु निरन्तर साथ पाएको छु छु र मैले चाहिँ त्यतिखेरको मेरो बुझाइ जो हो नि त्यो बुझाइमा चाहिँ मैले चाहिँ कमी थियो भने ढिलो गरिएछ बिहे जस्तो भयो, त्यो चाहिँ अलिकति बेलैमा विवाह गर्नुपर्छ भन्ने चाहिँ लाग्छ, राजनीतिमा लाग्नेका लागि एउटा सन्देश पनि हुन सकोस् भनेर मैले वैयक्तिक प्रसङ्ग गर्दाखेरि त्यो त्यो विवाहसँग सम्बन्धित त्यो पनि तपाईँ 44 वर्षमा गरेकाले त्यो एउटा रोचक विषय, यति विषय गरेपछि तपाईँको एकजनी छोरी छिन् भन्ने कुरा पनि दर्शकले थाहा पाउनुहोस् भनेर, अहिले राम्रो छ परिवार, राम्रो छ। अब अहिलेको चुनावमा आऊ, तपाईँ प्रत्याशी हुनुभएको डाक्टर शेखर कोइराला, त्यहाँ तपाईँ बाहेक अरू कुनै त्यो मोरङ क्षेत्र नम्बर 6 थियो भने ऊ जित्थ्यो? अब लगातार के देखिएको छ भने अहिले त थोरै नयाँ क्षेत्र चाहिँ फेरि काटछाँट गरेर बनिया छ, विगतमा चाहिँ धेरै पटक एकपटक एमाले जित्या थियो तर सानो क्षेत्र भएको बेलामा, पछि लगातार चाहिँ एमालेको कहिले जमानत जफ्त हुने कहिले मुस्किलले जमानत बच्ने स्थिति हो र यसपटक चाहिँ मेरो चाहना चाहिँ यसपटक मिल्यो भने म काठमाडौँबाट उठेर जितेर देखाउँछु भन्ने नै भनेको थिएँ।
मेरो चाहना चाहिँ यस पटक मिल्यो भने म काठमाडौँबाट उठेर जितेर देखाउँछु भन्ने नै भनेका थिएँ. पछि अलि पार्टीले म्यानेज गर्न सकेन काठमाडौँको निम्ति. पार्टीले मेरो पुरानो क्षेत्र पनि एकदम बलियो क्षेत्र थियो, जहाँ कि 25,000 मतले एमाले लिड गरेको क्षेत्र थियो, त्यहाँ थियो वामपन्थी गठबन्धनले. अब त्यो ठाउँमा म बाहेक अरू उठ्न कोही तयारै भएन. यो अहिलेको मोरङ सभा हो र साथीहरूले के भन्नुभयो भने तपाईँले आँट गर्नुभएन भने कसले आँट गर्छ. त्यसले गर्दाखेरि यसको असर अन्य क्षेत्रमा पनि पर्छ, तपाईँले आँट गर्नु पर्यो भनेर भन्नुभयो. र मैले चाहिँ ल ठिक छ त भनेर म आँट गरेँ र नभन्दै अरू क्षेत्रमा पनि त्यसको असर पर्यो. मोरङमा सबभन्दा कमजोर क्षेत्र त्यही थियो है, वामपन्थी गठबन्धनको भनौँ या एमालेको भनौँ, सबभन्दा कमजोर क्षेत्र त्यही थियो. र त्यो क्षेत्र म उठ्ने भएपछि राष्ट्रिय चर्चाको विषयवस्तु बन्यो र कतिले चाहिँ तपाईँ उठ्ने भएर मात्रै होइन तपाईँको प्रत्याशीका कारणले हो, मेरो प्रत्याशीको कारणले. र कतिले कहाँ हेभी वेट कहाँ लाइट वेटको कुरा गर्न थाले. अब मेरा मेरा प्रतिद्वन्द्वीले लालबाबु पण्डित चाहिँ चिन्दिन पनि देखा पनि छैन. अब मेरो के सामना गर्न सक्छन् भन्ने हिसाबले पनि उहाँ भन्नुभयो. मैले हेभी वेट र लाइट वेटकै सन्दर्भमा भनेको थिएँ. मैले एउटा उदाहरण दिएको थिएँ, प्लेन ठुलो देखिन्छ, अरूले टाढाबाट देख्छन्, सामुन्ने एउटा परेवा पर्यो भने फोर्स मल्टिप्लाई भएर 10 टन बराबर हुन्छ, एक पाउको परेवा 10 टन बराबर हुन्छ र प्लेनलाई क्रास गरिदिन्छ. यसपटक म आएको छु र क्रास गर्छु भनेर मैले भनेको थिएँ. चिन्दै नचिनेको, देख्दै नदेख्दैको, सुन्दै नसुनेको भनेपछि यो मलाई अलि डोमिनेट गरेरै भन्यो. रिस पनि उठ्यो होला होइन, भित्रभित्रबाट अलिअलि पर भन्छ नि, अलिअलि हुन्छ होला भने मैले त्यति ऊ गरेर मैले भनिनँ. र मैले भने कि 21 गते चुनाव हो, 21 गते जनताले मलाई चिनाइदिन्छन्. साइकल प्लेन चढ्नेले त सबसँग भेटघाट गर्न सकिनँ भने साइकल चढ्नेले के सक्छन् भन्ने कुनाले मैले साइकलमा चढेर जितको खुसियालीमा मिठाई बाँड्ने प्रचलन भएकोले गर्दा म मिठाई बोकेर अनि मै हुँ लालबाबु पण्डित, जनताले चिनाइदिए लालबाबु पण्डित भनेर म जान्छु भनेर मैले जवाबमा मैले भनेको थिएँ. जानु पनि भयो भने जस्तै अब निजी निवासमा जानको निम्ति त समय माग्नु पर्यो है, समय माग्न चुनाव अगाडि प्रचारमा भनेर छ नि, नत्र उनी भनेको कुरा त जानुपर्ने होइन त. होइन जानुपर्ने, तर एउटा कुरा समय नदिकन निजी रूपमा म जाँदाखेरि समय माग्नु भएको थियो कि थिएन? मैले माग्न पठाएको छु. ए अझै जानु भएको छैन? म गएको छैन, समय नपाएसम्म म जान्न. तपाईँ साइकल चढेरै लड्डु बोकेर जानुहुन्छ डक्टर? मलाई टाइम दिनुभयो भने म साइकल चढेरै जान्छु, लड्डु बोकेरै जान्छु. मैले कोइरालालाई तपाईँले आफै फोन गरेर समय मागे भइहाल्यो नि त. पहिलो कट्सी कसले निर्वाह गर्नुपर्ने? जित्नेले ठुलो छाती कसको हुन्छ? होइन, त्यो मैले भनिसकेका छु, मैले सार्वजनिक रूपमा भनिसकेका छु कि कमसे कम बधाई त बोल्न सक्ने चाहिँ पहिलो कट्सी चाहिँ उहाँको है. काममा मैले पहिलो कट्सी लिने हो, काममा मैले पहिलो कट्सी लिने हो र मैले भनेको छु म काम गर्दा मैले एउटा सल्लाहकार परिषद जस्तो एउटा म बनाउँछु र हरेक कुरा त्यो सर्वपक्षीय बनाउँछु र त्यस मार्फतबाट म निर्णयहरू पोलिटिकल निर्णय बाहेक विकास निर्माणका कामहरू त्यो मार्फत म गर्छु, जसले गर्दाखेरि सबैको सहभागिता र सबैको अपनत्व होस् भने म नयाँ प्र्याक्टिस गर्छु भने आज है. त्यस कारणले गर्दाखेरि छ, तर के हुन्छ भने हाम्रो नेपालमा एउटा संस्कार छ कि प्रतिद्वन्द्वीले
तातै तातै चाहिँ म चाहिँ आउँदै छु तपाईँका यो चिज लिएर भन्यो भने कहिलेकाहीँ नुनचुक लगाएको सम्झिने हो कि भन्ने पनि खतरा हुन्छ। यो तमसमा ज्योतिर्गमयको डाक्टर शेखर कोइराला नियमित दर्शक हो, आजको त झन् पक्कै हेर्नु होला। त्यस पछाडि त्यसै कारणले गर्दाखेरि म समय पाएँ भने उहाँ कहाँ जान्छु र म पहिला पनि भनिसकेका छु देश निर्माणमा हामी मिलेर सँगै अगाडि बढौँ भनेर म भन्छु। ममा मैले कुनै अरू घमण्ड राख्ने छैन किनभने यो देश साझा हो, निर्माण पनि साझा गर्नुपर्छ भन्ने नै मेरो भावना हो। त्यसैले गर्दा मैले भने चुनावभरि मेरो गाडीमा दुईवटा झन्डा थियो, एउटा नेपालको झन्डा थियो, एउटा चुनाव चिन्हको झन्डा थियो। परिणाम आउनासाथ मैले चुनाव चिन्हको झन्डा हटाएको छु र नेपालको झन्डा मात्रै राखेको छु। किन भन्दाखेरि त्यही नेपालको झन्डाभित्र सबै अटाउनुपर्छ, सबैको भावना र चाहना त्यही भित्रबाट पुरा हुनुपर्छ नै भन्ने हो। साइकल तपाईँको बिम्ब जस्तो छ, तपाईँको त्यो पुस्तक सिंहदरबार बदल्ने सङ्घर्षमा लालबाबु पण्डितको प्रचारमा पनि साइकल चढेर त्यही साइकलमा राष्ट्रिय झन्डा राखेर रा, सिंहदरबार पृष्ठभूमिमा भएको तस्विर छ। साइकल चाहिँ के त्यो एउटा बिम्ब देखाउन खोज्या कि अतिरिक्त सहानुभूतिका लागि कि त्यो साँच्चै के प्रिय वाहन हो तपाईँको? अब मैले 2048 साल 51 सालमा 100% चुनावमा मैले सबै चुनावहरूमा 100% साइकलको प्रयोग गरेँ। 2056 चुनावमा 90% साइकलको प्रयोग गरे हौ। त्यस जमानै त्यही थियो नि, साइकल र्याली भन्थे के भन्थे? हो, म आफै पनि मलाई कहिलेकाहीँ नसक्दाखेरि पछाडि राखेर पनि डोर्याउनेहरू आज थुप्रै विशिष्ट श्रेणीमा पनि हुनुहुन्छ, राजनीतिक ठुला ठुला पदमा पनि हुनुहुन्छ। र म त्यस 56 पछि प्रत्यक्ष चुनावमा यो 74 उठेको, 74 अहिले पनि मेरो घरमा मेरो अलग साइकल छ, तर 74 चुनावमा साइकल प्रयोग गर्न मलाई सेक्रेटरीले दिएन। मन्त्री भएपछि पनि म साइकल चढ्छु। ए, अब मन्त्री हुँदै हुनुहुन्छ? होइन, त्यतिखेर मन्त्री भइसकेर पछि जुन ग्याप टाइम भयो नि, हो यो ग्याप टाइममा पनि मैले साइकल चढाएको छु। र म साइकल मात्रै होइन, सबै किसिमको सार्वजनिक सवारी साधन चढ्छु। कहिले देख्नुहुन्छ होला टेम्पो चढ्दै गरेको उत्रिँदै, कहिले बसमा देख्नुहुन्छ, सार्वजनिक भएको हो, कहिले म कसैको मोटरसाइकलमा लिफ्ट लिएको देख्छु देख्नुहुन्छ, कहिले सार्वजनिक धेरै हतार भयो भने ट्याक्सी पनि म प्रयोग गर्छु। है, जो ढोङ्गी चाहिँ होइन, यो चाहिँ गर्दै गर्दिनँ भन्ने, त्यो गर्दिनँ भन्ने त्यो होइन, त्यो होइन। र अब मेरो प्यारो निजी साधनको रूपमा एकमात्र साइकल छ, त्यो बाहेक कुनै पनि अरू छैन, केही पनि छैन। र यो जुन फोटो देख्नुहुन्छ त्यो सिंहदरबार अगाडिकै साइकल चढेको फोटो, फोटो सेसनका लागि हो कि त्यो संयोगले खिच्या हो? होइन, त्यो किताबकै निम्ति खिच्या हो, किताबकै हो त्यो। त्यो चाहिँ झुटो बोल्नु हुँदैन, मेरो प्यारो भएकोले गर्दाखेरि साइकल नै राखिएको हो। बजारीकरणलाई पनि त्यसले मद्दत गर्छ नि त? अब त्यसले अरू के कुरालाई मद्दत गर्यो? पुस्तकबाट चाहिँ अब तपाईँ ठुलो चारपाङ्रे पनि चढ्न सक्ने हुनुहुन्छ होला पुस्तकको रोयल्टीबाट? अब मेरो चाहिँ पुस्तकको रोयल्टी आजै मात्रै, म अहिले त्यहीँबाट आउँदैछु, पहिलो प्रकाशनको सकिया छ, दोस्रो प्रकाशनको प्रिन्ट भएर आइसकेका छ। अब लगातार कतिसम्म प्रिन्ट हुन्छ थाहा छैन, तर यो चुनाव भएकोले गर्दा कम प्रिन्ट भएको, किनभने सबैको धुन अर्कै किसिमको थियो।
तर मैले यो पुस्तकबाट धेरैले मलाई सकारात्मक रूपमा आर्थिक रूपमा चाहिँ पहिलो किस्ताबाट कति भयो? पहिलो किस्ताबाट सबै कटाएर उहाँहरूले अस्ति चाहिँ मलाई सायद 1.25 लाख जति दिनुभएको थियो होला मलाई त्यो त्यस्तै लाग्छ। अरू अब तपाईँसँग कुरा गर्दा त छुटाउनै नहुने, तपाईँलाई सार्वजनिक रूपमा मान्छेले जे भनेर चिन्नुहुन्थ्यो हो त्यो विषय बाहेक अरू थुप्रै विषय त कुरा गरियो तर त्यसमा त छुनै पर्यो। डिबी पिहार तपाईँले जे भन्नुहुन्थ्यो गर्नुभयो के सामान्य प्रशासन मन्त्री हुँदा, कति सपना अधुरा रहे र कति अब सम्भवतः अब बन्ने क्याबिनेटमा तपाईँको इच्छा त्यही सामान्य प्रशासन मन्त्री हो कि के हो कि? अब त्यतिखेर मलाई दिएको मन्त्रालय सामान्य प्रशासन लिएको कि दिएको? दिएको लिएको होइन, यदि मलाई रोज्न भनेको भए म इन्जिनियरिङ साइड रोज्ने थिएँ। भनेको विज्ञान मन्त्रालय के मन्त्रालय हुन्छ? इन्जिनियरिङ त थुप्रै मन्त्रालयहरू छन् नि, तर भौतिक पूर्वाधारदेखि लिएर सबै सडक हो। तर मलाई त्यतिखेर म रिङ रोडको सार्वजनिक बसमा यात्रा गरिरहेको बेलामा मलाई फोन आयो, रेडी हुनुहोस् सम्भवतः मन्त्रीको शपथ ग्रहण आजै हुन्छ भने। मैले के मन्त्रालय पनि सोधिनँ किनभने सार्वजनिक बसमा भएकोले गर्दा म फर्केँ। फर्किसकेपछि तबसम्म सार्वजनिक भइसकेको रहेछ कि सामान्य प्रशासन मन्त्रालय। मैले नेताहरूलाई त्यतिखेर भने कि मलाई इन्जिनियरिङ साइड दिनुपर्थ्यो, यो के दिनुभएको भनेर मैले चाहिँ यो बोक्नु न टोक्नुको भएको छ भनेर मैले चाहिँ अभिव्यक्ति गरेकै हुँ सुरुमा। त्यतिखेर पार्टीको अध्यक्ष झलनाथ खनाल हुनुहुन्थ्यो, उहाँलाई फोन गरे। फोन गरेपछि उहाँले मलाई एउटा कुरा भन्नुभयो, तपाईँ इन्जिनियरिङ मात्रै होइन प्रशासन पनि पढ्नु भएको छ, मलाई भोग्नु भएको पढ्नु भएको छ भनेर भन्नु, किनभने मैले जेलमा पब्लिक एडमिनिस्ट्रेसनमा डिप्लोमा मैले गरेको, आफै किताब ल्याएर पढेर जेल र पछि बाहिर आइसकेपछि पनि म सांसद भइसकेपछि पनि एक विषय बाँकी थियो त्यो त्रिचन्द्रमा गएर मैले जाँच दिएरै पास गरेको हुनाले गर्दा मलाई थाहा छ, अरूलाई थाहा नभए पनि तपाईँले चाहिँ सक्नुहुन्छ आँट गर्नुहोस् भनेर भन्नुभयो। अनि त्यो भनेपछि मैले जवाब फर्काउन सकिनँ। त्यसपछि मैले चाहिँ शपथ ग्रहण गर्ने दिनमा जाँदाखेरि पनि मेरो मुड फ्रेस थिएन है, शपथ त लिएँ 9 बजे र 10 मिनटमा जाँदा म मन्त्रालय जिम्मा लिएँ, मैन बत्ती बालेरै त्यतिखेर बत्ती पनि थिएन र त्यतिखेर चाहिँ मलाई पुराना मन्त्रीहरूले फर्स्ट क्याबिनेटको बैठक सकिसकेपछि अनि पुराना मन्त्रीले नयाँ मन्त्री भनेको पुराना मन्त्रीको फलोअर हो भनेर चाहिँ भने, त्यो मेरो दिमागमा पच्दै पछि थिएन। सुशील कोइरालाको क्याबिनेट थियो जहाँ अर्थमन्त्री हुनुहुन्थ्यो डाक्टर रामशरण महत, त्यो क्याबिनेटमै भनिएको कुरा तपाईँले भन्नुभयो हो। त्यो मेरो दिमागमा पच्दै पछि थिएन। सुशील कोइरालाको क्याबिनेट थियो जहाँ अर्थमन्त्री हुनुहुन्थ्यो डाक्टर रामशरण महत, त्यो क्याबिनेटमै भनिएको कुरा तपाईँले भन्नुभयो हो, त्यो मलाई दिमागमा पच्दै पच्या थिएन। र पछि म चाहिँ मन्त्री भइसकेपछि 3 दिनसम्म मैले झन्नै 1.5 घन्टा पनि राति सुतिनँ तनावले। अघि भने जस्तै त्यो भन्नुभएको थियो नि भित्रभित्रै उम्लिने के भने हो हो तनावले सुत्नै चिटचिटाट। मेरो परिवारले त्यतिखेर चाहिँ मलाई मात्रै भन्दाखेरि बौला छ भन्ने छ कि निद्रा पनि लाग्न छोड्यो केही पनि भयो अब कस्तो सङ्कट उत्पन्न भयो। त्यसपछि मैले चाहिँ 3 दिन जब त्यो भइसकेपछि 4th दिन चाहिँ मैले आफूले अब अठोट गरेँ र मैले तत्कालीन रूपमा मुख्य सचिवलाई बोलाएर सचिवलाई राखेर अनि मैले चाहिँ मन्त्रालयमै भने 3 जना मात्रै बसेर कि गाइडलाइन तपाईँ दिनुहोस् करेक्सन गरेर करेक्सन म गर्छु र अगाडि बढ्छु, कि गाइडलाइन म दिन्छु
तपाईहरुले करेक्सन त्यसमा गरेर मलाई भन्नुस् म चाहिँ अगाडि बढ्छु साथ दिनुहुन्छ तयार हुनुस् साथ दिनुहुन्न म नयाँ कुरा सोच्छु मैले यसरी नै भने हुँ मलाई त्यतिखेर मुख्य सचिव र मेरो सचिवले चाहिँ साथ दिन्छु त भन्नुभयो मुख्य सचिवले अलि कुनै गरेर भन्नुभयो तिन घन्टा लगातार पछि सचिवले हो सचिवले चाहिँ अलि तलमाथि गर्न खोज्नुभयो र पछि मैले सचिव चेन्ज गरेँ सचिव देख्दै नदेखेको नाम मात्र एकचोटि सुन्नेको भर्खर हुनुभएको थियो महेन्द्र उपाध्याय उहाँलाई मैले आएपछि मैले भने मलाई दुईवटा कुरामा साथ दिनुपर्छ एउटा म सुधारको पक्षमा जान्छु त्यसमा राष्ट्रको कुरालाई प्रमुखता साथ राखेर र अर्को करप्सनको कन्ट्रोलसँग लेखिएर जाने कुरामा भनेपछि उहाँले म एकदम सेल्युट गर्छु म साथ दिन्छु भनिसकेपछि लामो समय उहाँ रहनुभयो र जति पनि गर्नुभयो त्यस्तै त्यो अनुसार गर्नुभयो गर्नुभयो लामो समय रहेर गर्नुभयो अहिले पनि उहाँ कहिले काहीँ उहाँलाई पिर पर्यो भने बह पोख्न आउनुहुन्छ मसँग र मलाई पनि गौरव लाग्छ राम्रो काम गर्नेलाई चिनिराख्नुपर्ने अनुहारले चिनिराख्नुपर्ने स्थिति हुँदैन कामले चिन्ने कामले मूल्याङ्कन गर्ने हो भएकोले गर्दा र पछि मैले झन्नै झन्नै 5,000 विज्ञहरूसँग मैले सल्लाह लिएँ कसरी सम्भव हो 5,000 विज्ञसँग विभिन्न ठाउँमा विभिन्न ठाउँमा विभिन्न मान्छेलाई लगाएर ग्रुप लगाएर र मैले कानुन विज्ञहरूदेखि लिएर 7 सालपछि प्रशासनिक जिम्मेवारी लिएका जीवित रहेका सबैसँग मैले सल्लाह लिन्छु र जति युनिभर्सिटीमा छन् पढाउनेहरू प्रशासनका सबैलाई बोलाएको छु र पहिला मैले बोलाएको भनेर पिएचडी एसोसिएसन छ त्यो एसोसिएसनलाई नै बोलाएर म पहिला छलफल गरेको पिएचडी होल्डरसँग प्रशासनमा पिएचडी होल्डरसँग मैले गरेँ र सबैका खिया लागेका दिमागहरू चाहिँ मैले यति मात्रै भनेर आएन मैले यति मात्रै भने हिजो के भोग्नुभयो इतिहास मलाई नसुनाउनुहोस् वर्तमान अवस्थाबाट कसरी अगाडि बढ्ने त्यति मात्रै भन्नुहोस् मैले भने र पछि त म हाम्रो स्टाफ कलेज छ स्टाफ कलेजमा जति क्लासहरू हुन्थे सबैमा एक पिरियड मैले क्लास पनि म आफै मात्रै भइकन लिन्थेँ विद्यार्थीका रूपमा होइन ए म प्रशासनको रूपमा म मन्त्री छु तर क्लासमा मन्त्री नठान्नु होला भनेर जहाँ कि सहसचिवहरूको उपसचिवहरूको अफिसर लेभलको ट्रेनिङ हुन्छ नि त्यहाँ हरेक पछि म मन्त्रीबाट हटिसकेपछि पनि म गएर क्लास लिएको छु न्यायिक प्रतिष्ठानहरूमा पनि दिया छु भनौँ न लिया छु यो अर्थले म त्यहाँ गएको छु तर चाहिँ मैले के हो भने मैले परिवर्तन के गर्न खोजेको छु है तलैसम्म जानु पर्यो नि त हो त्यो सबै ठाउँमा र मलाई चाहिँ फिडब्याक गर्नु कतिपयले त लालबाबु पण्डित सोझो मान्छे कसले के उकासिदियो डिबिपिआरवालामा एउटा चर्चित बनाउन थियो त्यो पात्रका रूपमा भनेर आजसम्म भन्ने मान्छे छन् तपाईँ त यत्रो अनुभव भएको यत्रो भुक्तभोगी जी फन्डकै संस्थापक तपाईँ इन्जिनियरिङ पढ्या जेलभित्रै प्रशासनमा डिप्लोमा गर्नुभयो हो मैले यहाँहरूलाई भनौँ मैले जे जिम्मेवारी जहिले पाएको छु मैले फर्स्ट भएरै पुरा गरेको छु म 48 सालमा चुनाव लड्न जाँदा भर्खर भूमिगतबाट निक्लिएको थियो मेरो पनि भर्खर तपाईँ कति हुनुहुन्थ्यो 33 वर्षको हो त्यो बेला चाहिँ मलाई कसले चिन्थे तर त्यो बेला पनि अप्ठ्यारै ठाउँबाट जिते हुँ 51 सालमा
म अलिकतिले हारे हुँ। हारिसकेपछि सरकार बन्यो र सुकुम्बासी समस्या समाधान आयोगको म जिल्ला अध्यक्ष भए। त्यतिखेर पनि देशभरिमा सबभन्दा बढी त्यहाँ काम भयो। पछि 56 सालमा म त्यहीँदेखि जितेँ। त्यसपछि भन्नुहुन्छ भने कारागार सुधार सुझाव आयोग उच्च स्तरीयको त्यसको सदस्य भएर पनि काम गरेँ। मसँगै चाहिँ प्रमुख भएको, मसँगै सुतेको बेलामा उहाँको हार्ट अट्याक भएर लमजुङमा मृत्यु भएको थियो। पछि जम्मै रिपोर्टहरू चाहिँ मूल रूपमा चाहिँ मैले नै तयार गरेँ। त्यतिखेर पनि संविधान सभामा गएँ। संविधान सभामा जाँदाखेरि पहिलो सर्वसहमत प्रतिवेदन बुझाउने चाहिँ लालबाबु पण्डितै हो। म सभापति थिएँ अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदायको हक अधिकार संरक्षण समितिको। म आफूले जिम्मेवारी पाएको यति छिटो संविधान बनाउनु पर्छ भनेपछि मैले बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म 56,000 जनताको सुझाव जुन पढेर निष्कर्ष निकालेर सर्वसहमत प्रतिवेदन तयार गरेर बुझाउने पनि हो, किनभने संविधान 2 वर्षमै बन्नुपर्छ भन्ने त्यतिखेरको मान्यता छ। अब उत्तरार्धमा यो राजनैतिक रसाकसी के हुन्छ, वाम गठबन्धन सरकार के बन्छ, अरूले के भन्छन्, यो विषयमा म आज गइनँ तपाईँसँग, किनभने तपाईँको त्यो शालीनता धीरता र त्यसको बहुआयामिक व्यक्तित्वका अरू थुप्रै पाटाहरू धेरैलाई थाहा थिएन, यो आवश्यक पनि थियो भनेर। त्यही पनि सरकार त बन्दैछ, तपाईँलाई मन्त्रीका रूपमा त देख्न चाहँदैछन् नि नागरिकले। अब सरकार बन्दैछ, मलाई जनताले अप्ठ्यारो ठाउँबाट पनि सजिलैसँग जिताएर पठाउनु भएको छ। स्वाभाविक छ, काम गरेर पहिलाभन्दा झन् धेरै चाहिँ काम गरेर काम गर्ने गरी आउनुहोस् भन्नुभएको छ। तर यो जिम्मेवारी चाहिँ लिडरहरूको, अहिले पार्टी एकताको प्रसङ्ग पनि छ र म त दोस्रो तहमा होइन तेस्रो तहमा नै भन्दा पनि हुन्छ पार्टीको हायरार्कीमा लोकप्रियतामा त तपाईँ अब लोकप्रियताको सन्दर्भमा काम गर्ने सन्दर्भमा त अब जनताले मलाई माथि नै, तर निर्णय चाहिँ त पार्टी नेताहरूले के गर्नुहुन्छ। पण्डितजी तपाईँको रोजाइमा पऱ्यो भने चाहिँ लु रोजाइ लाजबाबु पण्डित कुन मन्त्रालय रोज्छस् भन्नुभयो भने मैले जनतालाई छिटो परिवर्तन दिने मन्त्रालयको रूपमा मैले पाएँ भने जहाँ परिवर्तनको निम्ति कठिन हुन्छ त्यो जिम्मेवारी पाएँ भने म पुरा गर्छु। भनेको मैले 2 वर्ष अगाडि नै मैले भनेको थिएँ, जति आएका छन् अहिले सञ्चार माध्यममा आएका छन् कि गृह मन्त्रालय होस् कि भौतिक योजना मन्त्रालय होस् कि शिक्षा मन्त्रालय होस् कि स्वास्थ्य मन्त्रालय है, मेरो रोजाइमा परिवर्तन सबभन्दा बढी छिटो गर्न सकिने भनेको गृहबाटै हो। महत्त्वाकाङ्क्षा ठुलै भएछ है पण्डितजी। तर मैले चाहिँ मलाई गृह मात्रै दिए हुन्छ भने होइन है, किन भन्दाखेरि म चाहन्छु देशमा छिटो सकारात्मक दिशामा परिवर्तन होस्। म चाहन्छु राजनीति र अपराधलाई छुट्याउन चाहन्छु, अपराधीलाई दण्डित भएको देख्न चाहन्छु। तर यहाँ त के भइसक्यो भने अपराधी चाहिँ दण्डित हुने त कुरा छोडिदिनुहोस्, अपराध गरे पनि मैले अपराध गरेँ कि छैन अथवा गौरवका साथ यो मेरो बाध्यता हो, बाध्यताले गरेँ त्यसकारणले बाध्यताले गरेको कुरा अपराध हुँदैन भन्ने ठान्छन् भने, अब कसैले भन्ला रे रिस उठेको बेला कसैलाई मारिदिए भने मलाई रिस उठ्या त्यो रिस किन उठ्यो त्यो रिस उठ्नेलाई नै निर्धारित समय करिब करिब घर्केर हामी 1-2 मिनट अगाडि पनि बहकिसकेका छौँ। त्यो बहकाई तपाईँ यो चेयरमा भएका कारणले हो, त्यत्तिकै यो सम्भव हुँदैन, नत्र कहिलेकाहीँ त कहिले तुरियौँ कार्यक्रम भन्ने हतारो हुन्छ, चटारो हुन्छ। जाँदा जाँदै के छ सन्देश, मैले सोध्न भुलेको बिर्सिएको तपाईँलाई चिन्नुपर्ने साङ्गो पाङ्गो रूपमा, यो सम्भवतः तमसुमा ज्योतिर्गमयमा पहिलोपटक सोध्दैछु तपाईँलाई भन्दाखेरि। म जहिले पनि भनिरहेको छु नकारात्मक कुरा त्यागौँ,
सकारात्मकतिर लागौँ, सकारात्मक बाटोमा पाइला आफै सारौँ, परिवर्तन सम्भव छ, कोही निराश नहौँ र जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्छन्। त्यो नोटमा बुझ्ने गरी होइन, व्यवहारमा उतारौँ। र मैले भन्ने गरेको छु, युवा विदेश पठाएर देश कहिल्यै बन्दैन, कहिल्यै बन्दैन। र भागेर कुनै समस्याको समाधान कहिल्यै हुँदैन, मागेर कोही पनि कहिले पनि र कुनै पनि देश समृद्ध हुन सक्दैन। त्यसै कारणले मैले भन्ने गरेको छु, परिवर्तन पहिला सबले आफू सकारात्मक रूपमा चाल्ने दिशामा अगाडि बढौँ। म आफूबाट परिवर्तनको लागि दृढ संकल्पित छु र मैले भन्ने गरेको छु, देशले कमसे कम 10 वर्षमा अरबमा रहेका अथवा कामको खोजीमा भौतारिएका युवाहरूलाई रोजगारी नेपालमा दिनुपर्छ र त्यो देश निर्माणमा लगाउनुपर्छ। अहिले मुलुक जे कुरामा पनि भिख माग्नेको रूपमा भएको छ, 20 वर्षमा यो मुलुकलाई दाताको रूपमा रूपान्तरण गर्न सकिन्छ। प्रकृतिले सबथोक नेपाललाई दिएको छ, धेरै कुरा हामी बिगारेका छौँ, अब बनाउने दिशामा लागौँ। अरूको निम्ति होइन, आफ्नै निम्ति दृढ सङ्कल्प गरौँ। नेपाल हामी बनाउँछौँ, नेपाल म बनाउँछु र बनेको नेपालको पहिचान पनि मेरो पहिचान हो र समृद्ध नेपालमा म खुसी र सुखी साथ आनन्दपूर्वक जीवन बिताउँछु। मेरो सन्ततिले पनि यही अभिभारा छोडेर मेरा पुर्खाले गएका छन् भने बुझुन् भन्ने दृढ सङ्कल्प लिन म आग्रह हस्। यही आत्मवचनबाट यो संवादलाई थुर्याउँ। समय संवादका लागि धन्यवाद यहाँलाई। हस् त धन्यवाद, नमस्कार। नमस्कार। हामीसँग हुनुहुन्थ्यो लालबाबु पण्डित, यसमा पूर्व मन्त्री, पूर्व सांसद, वर्तमान सांसद, एमाले पोलिट ब्युरो सदस्य जस्ता कुनै फुर्को र बुदा जोडिरहनु पर्दैन, नामै काफी छ। आजलाई तमसम्म ज्योतिर्गमयको यो श्रृङ्खला यति नै, हेर्दै रहनु होला AP1 HD। नमस्कार। Presentation.